कहाँ जानु लाग्यो आज? हामी लेक विनिपेग आइस फिसिङ गर्न जाने हो आज. आइस फिसिङ गर्न? फर्स्ट टाइम? For the first time, yeah. Nice. So हामी चाहिँ आज लेक विनिपेगमा चाहिँ आइस फिसिङ गर्न जाँदैछौँ होइन. सो इट्स अ फर्स्ट एक्सपिरियन्स फर अस. क्यानाडाको चाहिँ यो चाहिँ विन्टर एक्टिभिटिजमा पर्छ. सो लेट्स फाइन्ड आउट कस्तो हुन्छ एन्ड आइ एम रियली एक्साइटेड फर इट. अनि आजको वेदर चाहिँ नट द्याट सन्नी. प्लसमै छ अहिलेसम्म चाहिँ. बट त्यस्तो घाम चाहिँ लागेको छैन. I'll just give you a glimpse of it. So यस्तो छ आजको वेदर चाहिँ. I hope it's gonna be good. त्यहाँ चाहिँ हाम्रो टोली छ. These guys are there. Good morning guys. It's Alcover. Good morning, Samjana. साहित्यिक भएर भन्नुभयो टाइम मैले डेलाई सेभिङ टाइम भनेर सोच्दै सोचिनँ. अपना टाइम आएको पारा. हाम्रो अर्को पोस्ट चाहिँ उ थियो हो. दिस इज द वान. यो चाहिँ लेक विनिपेग. यो पुरा फ्रोजन छ यो लेक होइन. अनि यहाँ चाहिँ अब हामी फिसिङ गर्छौँ आज. यस्तो सानो सानो हट जस्तोमा बसेर चाहिँ फिसिङ गर्छौँ. बस्नेवाला भनेको थियो छैन. यो माछाको बेड हालेर चाहिँ सबल गरेर हाल. सुरु भइसक्यो हो माछा निकाल्नु. Yeah, so if you put it down that hole, you'll see the. I don't know if you remember how that works. So what's the indicator for that? Like how do we know like when there's fish around? You'll see. So this side of the screen, that's nothing to look at. Okay. This side, this is the bottom. Yep. And then every line's a foot, so this is the whole water column. Yep. And then when this goes, you can see the jig falling. Okay. So when a fish comes, it shows up as a line like that. On the right side or on the left side? The left doesn't matter, just the right. Just this. Okay. So. And then usually. ब्रेकफास्ट रेडी हुँदैछ. चिया पाक्दैछ. यहाँ चाहिँ माछाको लागि कुर्दै बसिरहेको. माछा कहिले आउने हो? चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट. कस्तो छ ब्रेकफास्ट? बबाल छ है. थ्याङ्क यू. यहाँ चाहिँ पाक्दैछ. यस्तो आँखा हेर्नै नसक्ने यार है. हामी चाहिँ यो एउटा सागदेखि अर्को साग त्यो छ हाम्रो. त्यहाँ जाँदैछौँ.
बोइजहरुको ल गाइजहरु कतिवटा माछा पर्यो छैन नि निकाल्दैछ रड It's all lake. सही छ तर माछा चाहिँ परेन के प्रब्लम त्यो हो गुरु आज माछा पर्छ कि पर्दैन त पर्ने चान्स चाहिँ छ तर पोजिटिभिटी चाहिँ छैन बिहानदेखि 3 घण्टा भइसक्यो माछा एउटा पर्दैन यार माछा पकाउने प्लान थियो तर चिकन पकायो डिस्ट्रिब्युट हुँदैछ दुईजनाले काम त्यस्तो छ दामी दामी रमाइलो फुड इज असम जहाँ जहाँसम्म देख्न सकिन्छ यसो पुरै लेक हो यस्तो फ्रोजन छ यस्तो ड्रिलमा यस्तोमा बसेर चाहिँ अहिले माछा मार्ने यो चाहिँ हाम्रो क्याम्प यस्तो छ चिसो so good look at the weather sky it's beautiful यस्तो प्रोपेन ग्यासहरू हुन्छ हिट हुन्छ परिरहेछ त माछा राम्रै परेछ नि गाइस माछा राम्रै परिरहेछ Happy birthday to you. Happy birthday, dear. Happy birthday to you. अनि लेकमा बर्थडे यसरी हो कि ए ल यसरी ल फोटो देऊ कि फोटो देऊ सही छ त यो त विनिपेग हो कि मधु Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Madhu. Happy birthday to you. तिम्रो त दरो आयो त Hip hip. लामै गर्नु अलि सानो ल गाइजहरु हाम्रो अपार सफलताको 4-5 घण्टा पछिको माछा चाहिँ मस्तै मार्यौँ यार आज हेर 1 2 3 ओहो गन्नै नसक्ने छ अझै प्राइस जारी छ यो पुरै भरेर लाने हो आज यो माछा ओभरअल एक्सपिरियन्स कस्तो भयो त गाइस दामी लेक विनिपेग अब हामी कहिले आउने रे नेक्स्ट डिसेम्बर 25 तिनटा कुरा फर्स्ट डिसेम्बर सेकेन्ड ट्याग चेन्ज गरेको बेलामा थर्ड डिजिटल सोना नट रसियन त्यति चाहिँ मिनिमम सोनाले हुँदैन युनाइटेड स्टेट्सको चाहियो गार्मेन्टको सोना छ डिजिटल वाला मिनिमम रिक्वायरमेन्ट हैन त्यो डिसेम्बरमा आउँदा त लक्ष्य सही सही यो चाहिँ हाम्रो अर्को टोली छ त्यहाँ निचोड त्यही हो हुँदो रहेछ त्यो लेकमा फ्रोजन लेक रमाइलो हुँदो रहेछ है रमाइलो भयो के यहाँ चाहिँ अब लास्टमा चाहिँ हाम्रो फोटो सुट भइरहेछ यस्तो छ हाम्रो जाने बेला भइसक्यो सो आज चाहिँ नयाँ एक्सपिरियन्स भयो होइन इट्स गुड
Unfortunately, we couldn't catch any fish. That's sad, but still amazing. But all this is lake. यो सब लेक हो हैन अहिले चाहिँ फ्रोजन भएर हाम्रो गाडी त्यहाँ छ सबजना त्यहाँ छ It's amazing कति रमाइलो चिसो